छैनन् कृष्ण खोइ आज बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन् आज बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन् जय हो कस्तो सुख थियो प्रभुसँग हामीलाई कस्तो सुख थियो के कारणले छोडको आज माया दियो आज बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन् आज बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन् गयो नि आज प्रभु बिना प्राण हाम्रो गयो नि आज प्रभु बिना प्राण हाम्रो गयो नि आज प्रभु बिना प्राण हाम्रो गयो नि आज के गरेर बाँचौँ हामी बताइदेऊ न राधा आज बताउन हाम्रा प्यारा कृष्ण कहाँ छन् आज बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन् भयो कृष्ण वृन्दावनमा आँखाले लुक्नु भयो कृष्ण वृन्दावनमा आँखाले लुक्नु भयो कृष्ण वृन्दावनमा दुःख लाग्यो हामीलाई प्रभु सम्झी मनमा आज बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन् आज बताउन